नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। सन्दर्भमा आज हामी विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि आज हामीले बोलाएका छौँ नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद हुनुहुन्छ रघुजी पन्तजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। अब सुरुमा कहाँबाट चर्चा गर्न चाहन्छु भने, करिब करिब लामो समयपछि संसदको अवरुद्ध त हट्या छ, तर पनि संसदको अवरुद्ध हटिसकेपछि यो सरकारले बजेट पनि ल्यायो। बजेट सँगसँगै अहिले टिक्का टिप्पणी बहसहरू पनि भयो अनि अर्थमन्त्रीज्यूले आफ्नो जवाफ पनि दिइसक्नु भएको छ, होइन? तर नेकपा एमाले सत्तामा छ, तर नेकपा एमालेलाई नसोधी यो बजेट ल्याइएको भनेर केही नेताहरूले पनि असन्तुष्टि पोख्नु भएको छ। के तपाईँहरूले नसोधी बनाइएको हो यो बजेट, के हो? यसबारेमा हाम्रो संसदीय दलको बैठकमा छलफल भएको थियो। नसोधिकन भन्दाखेरि पनि, जस्तो हाम्रो दलबाट पनि पटक पटक अर्थमन्त्री भएको साथीहरू हुनुहुन्छ, अर्थविज्ञहरू हुनुहुन्छ, अनि सत्तारूढ दलमा नि होइन, सत्तारूढमा नि प्रधानमन्त्रीकै पार्टीमा नि अर्थमन्त्री भएका साथीहरू हुनुहुन्छ, र त्योभन्दा नि मुख्य कुरा त सत्तामा सहभागी दलहरूबिच बजेट कस्तो ल्याउने, नीति कार्यक्रम कस्तो ल्याउने, बजेट कस्तो ल्याउने भन्ने जस्तो विषयमा अलिक गहन रूपले जुन ढङ्गले छलफल हुनु पर्थ्यो त्यो छलफल राम्ररी भएन। र नेपालमा एउटा समस्या के देखिएको छ भन्दाखेरि, अब हाम्रो संविधानले जस्तो निर्वाचन प्रणाली हामीलाई दिएको छ नि, त्यो आधारमा हामी कहाँ हत्तपत्त कसैको बहुमत आउँदैन, तर संयुक्त रूपले संयुक्त सरकार सञ्चालनको संस्कृति चाहिँ विकसित भएको छैन, एकदम राजनीतिक अस्थिरता पनि छ। त्यस्तोमा चाहिँ यो चाहिँ विशेष गरेर ध्यान दिनुपर्ने प्रधानमन्त्री र अर्थमन्त्रीजीले हो। अर्थमन्त्रीले ध्यान नदिउन्, प्रधानमन्त्रीले के भन्नु पर्थ्यो भन्दाखेरि, सत्तारूढ दलका पूर्व प्रधानमन्त्रीहरूलाई बोलाएर एकचोटि बजेटमा कस्तो बजेट बनाउने भनेर उहाँको राय लिनुहोस् भनेर उहाँले अर्थमन्त्रीलाई भन्नु पर्थ्यो। अनि त्यसपछि पूर्व अर्थमन्त्रीहरूलाई वर्तमान अर्थमन्त्रीले बजेट निर्माणको बारेमा बोलाएर दलीय प्रतिनिधित्वको आधारमा छलफल गरे भए त्यसलाई सबैले अपनत्व लिन्थे नि। अपनत्व त हामीले पनि लियौँ, होइन? अब हामी स्वामित्व लिन्छौँ, भोट पनि हाल्छौँ, पारित पनि गर्छौँ। बजेट फेरि सबै कुरामा चाहिँ आलोचना योग्य छ भन्ने कुराहरू पनि होइन। बजेटमा कतिपय कुराहरू राम्रा कुराहरू आएको छन्, तर मेरो शङ्का चाहिँ के हो भन्दाखेरि, ती राम्रा कुराहरू कार्यान्वयन हुन्छन् कि हुँदैनन्, तिनीहरूको कार्यान्वयन गर्ने आधार कतिको बलियो छ, अर्को कुरा सोचेको जस्तो राजस्व उठिरहेको छैन, अनि देखाएको जस्तो भनिएको जस्तो पुँजीगत खर्च पनि भइरहेको छैन। कुन खर्च चाहिँ झन्डै 100% हुन्छ भन्दा, एउटा चाहिँ तपाईँको चालु खर्च जुन भनेको धेरै तलब भत्ता होइन यस्ता कुराहरूमा दैनिकी खर्चमा जान्छ, अर्को भनेको वित्तीय व्यवस्थापनमा छुट्याएको बजेट। वित्तीय व्यवस्थापनमा छुट्याएको बजेट भनेको ऋणको साउँ र ब्याज तिर्ने हो भन्दाखेरि, त्यो त जसरी पनि तपाईँले गरिहाल्नु पऱ्यो। अब खर्च हुने देशको विकासको लागि खर्च हुने भनेको पुँजीगत खर्चको लागि छुट्याइएको बजेट हो। त्यो बजेट कुन बेला खर्च हुन्छ त भन्दाखेरि, जब पर्याप्त राजस्व उठ्छ र सोचेको जति वैदेशिक सहयोग र ऋणहरू आउँछ। अब हामीले देखाएको छौँ, न कल्पना बजेटमा तोकिए बमोजिमको वैदेशिक अनुदान आउँछ, न त्यो भने होइन त्यो भनेअनुसारको न ऋण आउँछ भन्दाखेरि, गएको बजेटमा नि तोकिए अनुसारको त्यो आएन, न यो तोकिए बराबरको राजस्व उठिरहेछ भन्दाखेरि, तपाईँले योजना चाहिँ हाल्ने होइन अनि कार्यान्वयन नहुने अवस्था आउँछ। त्यसैले बजेट कार्यान्वयन हुन्छ भन्ने विश्वस्त आधार जनतालाई दिनु पऱ्यो। जस्तो हाम्रो भनाइ के भने, अहिले पनि होइन 30-40 अरब रुपियाँ चाहिँ अझै पनि सरकारले चुक्ता गर्न बाँकी छ हामीले गरिसकेको कामको भनेर ठेकेदारहरू कराइरहेछन्। अब त्यो ठेकेदारहरूको 30-40 अरब रुपियाँ तपाईँले तिरेको भए त त्यो पैसा कतिपय रोडा ढुङ्गाको होला, कति पैसा मजदुरको होला, कति पैसा फलामको होला, कतिपय सिमेन्टको होला, त्यही न हो निर्माणको बजेट त, त्यो पैसा त छरिन्थ्यो नि। त्यसले अलिकति भए पनि त्यो जुन प्रकारको आर्थिक सुस्थता छ, शिथिलता छ, त्यसलाई तोड्न मद्दत गर्थ्यो। शिथिलता तोडिने भनेको बजारमा पैसा जानु पर्यो, बजारमा मानिसहरूको हातमा पैसा छरेपछि हो उनीहरूले खर्च गर्छन्। उनीहरूको हातमा पैसा गएर उनीहरूले खर्च गरेपछि कोहीले लुगामा खर्च गर्लान्, खानेकुरामा खर्च गर्लान्, होइन टेलिभिजन किन्न खर्च गर्लान्, मोबाइल किन्न खर्च गर्लान्, होइन म यसलाई कम्प्लिट गर्न दिनुहोस्। त्यसैले यी सबै कुराहरूमा चाहिँ तोकिएको बजेट उठ्छ कि उठ्दैन, र तोकेको नउठेपछि त खर्च गर्न सकिँदैन। अब त्यो खर्च कहाँ कटाउँछु भन्दा, तपाईँले ऋणको समयाज तिर्नै पर्यो, तलब भत्ता दिनै पर्यो, अनि खर्च कटौती केमा हुन्छ भने विकास योजनामा हुन्छ। जस्तै हाम्रो विकास योजना, एक त हाम्रो कार्य सम्पादन क्षमता कमजोर छ, त्यसमाथि बजेटको अभावले अनि तोकेका योजनाहरू समयमा पुरा नहुने, तिनको लागि पैसा नहुने भएपछि त डेभलपमेन्टको आकाङ्क्षा त पुरा भएन नि।
त्यसैले मैले बोल्दा पनि भनेको त्यसैले मुलुकको यथार्थमा आधारित भएर बजेट आउनु पर्यो होइन जनताको चाहना के हो त्यसलाई पनि बुझ्नु पर्यो अब कति आज यो अर्थमन्त्रीले बोल्दाखेरि एउटा तथ्याङ्क के भन्नु भने झन्डै 30-38% हाम्रो खेती योग्य जमिन बाँझो छ जहाँ पहिला खेती हुन्थ्यो जबकि नेपाल त्यस्तो देश हो जसको खेती योग्य जमिन नै कम छ जम्मा 17% कि कति मात्रै छ नेपालको खेती योग्य जमिन अरू त हिमाल छन् डाँडा काँडा पाहाड छन् होइन त्यसमध्ये धेरै ठाउँमा त खेती हुँदैन रुखा पाहाडहरू छन् ढुङ्गे ढुङ्गाका पाहाडहरू छन् भन्दाखेरि जम्मा 17% खेती हुने जमिनमा पनि तपाईँको त्यसको पनि खेती योग्य जमिनको पनि 30-38% खेती नहुने भने त बडा चिन्ताजनक स्थिति हो नि मान्छे बाहिर गएको गएको छन् अनि त्यसको परिणाम के भएको छ भन्दा वर्षको 3 खरब झन्डै 4 खरब होइन 3-4 खरब रुपियाँ चाहिँ हामी दाल चामल भटमास तोरी तेल सबै हामीले आन्तरिक रूपमा उत्पादन गर्न सक्ने वस्तुहरूको लागि भारतमा जान्छ पहिला जाँदैन थियो पहिला त हामी धान चामल निर्यात गर्थ्यौँ भन्दाखेरि त्यसको लागि त के गर्नु पऱ्यो भने गाउँमा मान्छेलाई रोक्नु पऱ्यो युवाहरूलाई खेतीयोग्य खेती गर्न सक्ने मान्छेहरूलाई देशमा रोक्नु पऱ्यो खेतीमा आकर्षण देखाउनु पऱ्यो पहिलाको जस्तो निर्वाह चल्ने खेती गरेर मान्छेहरू बस्ने अवस्थामा छैनन् मैले के देखिरहेको छु भन्दाखेरि गाउँबाट यस्ता परिवारहरू पनि सहरमा आएर अरू काम गरिरहेका छन् जसले आफ्नै जग्गा जमिनमा खेती गर्दा वर्ष दिन खानु पुग्थ्यो उनीहरूको पनि घर खाली छ रित्तो छ तालचा मारेर आछन् भन्दाखेरि सहर पैसा छन् अब यो त बडा डरलाग्दो स्थिति हो त्यसैले यसलाई कसरी तोड्ने बजेटले यसलाई सम्बोधन गर्नुपर्थ्यो यसलाई तोड्ने भने मेरो भनेको थिएँ मैले खेती गर्ने मान्छेहरूसँग थिएँ एक रोपनी जग्गामा खेती गर्दा मल बिउ ज्याला आदिमा जति पैसा लाग्छ त्यो खेतीबाट आउने उत्पादनले त्यति खर्च पनि उठ्दैन मान्छेले किन खर्च गर्छ त्योभन्दा त अनि किनेर खानु नै बरु फाइदा हो तपाईँले खेतीमा खर्च गरे लगानी पनि खेतीबाट नउठ्ने भएपछि त गाह्रो हुन्छ नि संसारमा जहाँ पनि खेती कम मान्छेले गर्छन् त्यसैले हामीले के गर्नु पऱ्यो भने खेतीमा मान्छेलाई अडाउने हो भने खेतीमा आकर्षण बढाउनु पऱ्यो सरकारले लगानी पनि बढाउनु पऱ्यो लगानी बढाउने भनेको छ होइन तर त्यो लगानी बढाएको छैन त्यसरी मैले के भनेको भन्दाखेरि यसको डाइरेक्ट एउटा उपाय भनेको तपाईँले यो बिचौलिया मार्फत अनुदान दिनेहरू यस्तो बनाऊ अन्य अनुदान दिनेहरू भन्ने होइन कि मजाले भन्ने तिमीहरू आफू खेती गर्छौ तिमीसँग 25 रोपनी जमिन छ खेती योग्य भने तिमी 25 रोपनी जमिनमा 2 बाली रोप 2 बाली अन्नबाली रोप त्यसको लागि 2 बाली रोप्यौ भने चाहिँ प्रति रोपनी हामी 2000 रुपियाँ दिन्छौँ त्यो भने किसानको हातमा वर्षको 50,000 त पऱ्यो नि 50,000 हो भने उसको नुन तेल लत्ता कपडाको खर्चसम्म त आउँछ नि मान्छे अलिक कृषिमा आकर्षित हुन्छ भन्दाखेरि अरू थप उसलाई मल अझ तपाईँ के भन्नुहोस् प्राङ्गारिक खेती गर भन्नुहोस् त्यसलाई अलिक अनुदान बढाउनुहोस् डाइरेक्ट अनुदान यो अनुदान भन्यो कर्मचारी मार्फत होइन सिधै पठाइदिनु स्थानीय निकायलाई ल तिमीहरूलाई दिने अनुदान भयो तिमीहरूले यति हाल प्रदेश सरकारले यति हाल स्थानीय सरकारले 2000 दिने हुनुको प्रतिरूप पनि भने 2000 500 प्रदेशलाई छुट्याइदिनुहोस् 500 स्थानीय निकायलाई छुट्याइदिनुहोस् 1000 आफूले हाल्नुहोस् न तिमीहरूलाई दिने अनुदानबाट यति चाहिँ कृषकलाई डाइरेक्ट अनुदानमा जानुपर्छ भनेपछि कतिपय मान्छेहरू अडिनु पनि सक्छ भन्दाखेरि खेतीमा आकर्षण तपाईँको पार्टीमा धेरै अर्थमन्त्रीहरू अर्थविदहरू पनि हुनुहुन्छ होइन एमालेसँग कुनै पनि घनीभूत रूपमा छलफल नगरिकन तयारी नगरिकन कस्तो बजेट ल्याउने कुन आकारको ल्याउने सोधिकन खोजिकन बस संवाद गहिरो अभिव्यक्ति तपाईँहरूको त्यस्तै आयो के टाइम पनि अलिकति उहाँलाई अर्थमन्त्रीलाई अभाव भयो होला तर पनि उहाँले चाहेको भए त हुन सक्थ्यो कन्सल्टेसन गर्नु पर्थ्यो त्यो कन्सल्टेसन पर्याप्त मात्रामा नहुँदाखेरि सत्तारूढ गठबन्धनको अथवा सत्ता समीकरणको सबभन्दा ठुलो दल हो नि त एमाले उसले असन्तुष्टि प्रतिपक्षले रुचाएको छैन प्रतिपक्षले नै आलोचना गरेको छ र फेरि बजेटमा सबै कुरा आलोचना गर्नुपर्ने कुराहरू मात्रै छन् भन्ने कुरा होइन बजेटले छन् होइन त्यसलाई त त्यतिकै त हामीले सपोर्ट गरायो होइन त्यस्तै छुट्याएका क्षेत्रहरू जस्तो कृषि उत्पादन होइन आइटी होइन यी सबै कुराहरू टार्जेट गरेर ठिकै छ तर केही कुरा चाहिँ अत्यन्त महत्त्वाकाङ्क्षी भयो जस्तो सरकारको भनाइ र गराइमा कुरो मिल्नु पऱ्यो 10 वर्षमा 30 खरब आइटीबाट हामीले होइन त्यसलाई चाहिँ त्यसलाई चाहिँ एउटा इनोभेटिभ होइन एकदम चाहिँ स्टार्टअपहरू सुरु गर्छौँ हामी त्यसबाट रिटर्न गर्छौँ 30 खरब रुपियाँ आम्दानी गर्छौँ देशभित्र भने अन्त राम्रो कुरा त्यसले देशको युवालाई पलायनलाई बाहिर रोक्न सक्छ त्यो सम्भावना देखाएको छ तर तपाईँले 30 खरब राखेर चाहिँ 3 खरब मात्र हो भने त राम्रो भएन नि 30 खरब राखेपछि त 30 खरब हुनु पऱ्यो त्यसैले बरु 10 वर्षमा होइन उहाँ अर्थमन्त्री कतिन्जेल हुने त्यही थाहा छैन
कमसेकम उहाँले पाँच वर्षमा हाम्रो अहिले झन्डै पुग्न पुग्यो सरकार यो तिन वर्ष जाँदैन अब तिन वर्षपछि त चुनावै हुन्छ तपाईँ आफैले शंका व्यक्त गर्नुभयो होइन तिन वर्षपछि त चुनावै हुन्छ होइन होइन तिन वर्षपछि त चुनावै हुन्छ त्यसैले उहाँले के देख्नु पर्थ्यो नि यो सरकार कतिसम्म जान्छ तिन वर्ष हो बजेट भनेर त एक वर्षमा आउने हो नि तर उहाँले के भन्नु पर्थ्यो भन्दाखेरि एक डेढ दुई वर्षमा हामी झन्डै अहिले पुग्न पुग सबैतिरबाट हिसाब गर्दा एक खरब जति आएको छ भने हामी यसलाई राम्रो कानुन ऐन वातावरण बनाउँदा अर्को दुई खरब बढाउन सक्छौँ भनेपछि त हाम्रो व्यापार घाटाको एउटा महत्त्वपूर्ण अंश त कम हुन्थ्यो नि हो त्यो प्र्याक्टिकल भएन एम्बिसियस प्रोग्राम चाहिँ आयो टार्गेट 30 खरब राखेर आयो होइन त्यो 10 वर्षको भनेर आयो तर अब त्यो सम्बन्धी आइटीसँग सम्बन्धित जुन विद्युतीय व्यापार के अरे विद्युतीय ऊ सम्बन्धी जुन ऐन आएको छ विद्युतीय चाहिँ त्यो कारोबार सम्बन्धी जुन ऐन आएको छ नि त्यो ऐनको चाहिँ सबै त्यो यो कारोबारसँग सम्बन्धित अधिकांशले विरोध गरेका छन् यसले त झन् व्यापार चौपट गर्छ भनिरहेका छन् भनेपछि त सरकारको नीति र व्यवहार त ठिक होइन व्यवहार त त्यो विधेयक हो यो बजेटसँग त्यो कानुन त मिल्नु पर्यो नि त्यो प्रोत्साहन गर्ने कानुन आउनु पर्यो हो त्यो अनुरूपको कानुन त्यो अनुरूपको अहिले जुन विधेयक आएको छ संसदमा त्यो अनुरूप छैन भनेर आलोचना आइरहेको छ मैले त हाम्रो सम्बन्धित मन्त्रीलाई भने हेर्नुहोस् है यो तपाईँले यो जो यो आइटी बिजनेसमा हुनुहुन्छ विद्युतीय व्यापारको क्षेत्रमा जो जो कार्य गरिराख्नु भएको छ विभिन्न कम्पनी विभिन्न विज्ञ मान्छेहरू उनीहरूसँग सल्लाह लिएर यो जुन विद्युतीय ऐन आएको छ व्यापार सम्बन्धी ऐन आएको छ यसलाई चाहिँ अपडेट गरौँ यसमा तपाईँहरूले अब त्यहीभित्र मात्र फ्रेमभित्र मात्र रह्यो भने त्यो विधेयकलाई सपार्ने ठाउँ धेरै हुँदैन त्यसलाई नयाँ ढङ्गले रिअर्गनाइज गर्नुपर्छ किनभने हाम्रो संसदले त्यस्तो गरेको उदाहरण पनि छ नयाँ ढङ्गले त्यसलाई रिस्ट्रक्चर गर्नुपर्छ भने तपाईँ त्यसको लागि तयार हुनुहोस् है भन्दा हाम्रो दामोदरजीले चाहिँ मसँग दामोदर भण्डारीले चाहिँ ठिक छ यो गरौँ भनेर भन्नुभएको छ हाम्रो भनाइ के भने उनी त्यो सेक्टरका मान्छेलाई बोलाएर तिमीहरूलाई के चाहिन्छ गभर्मेन्टले गर्ने भने त्यो तिमीहरूलाई कस्तो कानुन चाहिँदा तिमीहरू अहिले गरेको व्यापारलाई दुई गुणा बढाउन सक्छौ एक वर्षभित्र अथवा पाँच वर्षभित्र ल भन तिमीहरू त्यस्तो एक्ट माग म दिन्छु भन्नु पऱ्यो सरकारले संसदले त्यसो भन्न सक्नु पऱ्यो र उनीहरूलाई त्यो मौका दिनु पऱ्यो अब तपाईँले बन्देज मात्र लाउने उनीहरूलाई अनेक ढङ्गले छेकबार मात्र लाउने नियन्त्रण मात्र गर्ने कुरा सोच्नु भएन हाम्रो हाम्रो विधेयक धेरै कर्मचारी संयन्त्रले ड्राफ्ट गर्छ र मैले आम रूपमा विधेयक पढ्दा के फिल गरेको छु भन्दा त्यसले चाहिँ त्यो सम्बन्धित विषयलाई अलि लोकतान्त्रिक ढङ्गले उदार भएर सोच्दैन कि नियन्त्रित गर्ने नियन्त्रणमुखी ढङ्गले कि कर्मचारीहरू जोगिने त्यो ढङ्गले सोध्छ यहाँ पनि यसो गर्नुपर्ने यता त्यो कागजी झन्झट धेरै गर्ने हुन्छ त्यसरी हामी त डिजिटल एजमा छौँ नि डिजिटल एजमा छौँ भने त्यही अनुरूपको विधेयक ल्याउनु पर्यो त्यस्तो पनि होइन अब दुईवटा होइन हाम्रो समस्या के छ भने बजेटको कार्यान्वयन फितलो छ योभन्दा अगाडिको पनि अब अहिले होइन होइन फेरि होइन चुनौती पनि छ फितलो पनि छ योभन्दा अगाडिको हेर्नुहोस् न फितलो छ त्यसैले मेरो भने मैले अर्थमन्त्रीलाई भने तपाईँ आर्थिक अनुशासन बलियो बनाउनुहोस् है भने मैले बोल्दाखेरि बजेटबारे बोल्दा तपाईँले सुन्नुभयो होला मैले किन त्यसो भन्दाखेरि तपाईँले योपालि जम्मा जम्मै 3 खरब समथिङ कति अरबको होइन थोरै अरब र केही करोडको बजेट पुँजीगत खर्चको लागि छुट्याउनु भएको छ अहिलेसम्म अर्थ मन्त्रालयले 5 खरब 85 अरब रुपियाँभन्दा बढीको स्रोत सुनिश्चितता गरिसक्यो त्यो स्रोत सुनिश्चितता गरेर चिठी लेखिसकेपछि त जुन जुन मन्त्रालयले लेखा त्यो मन्त्रालयहरूले त्यो स्रोत सुनिश्चितताको चिठीको आधारमा ठेक्का खोल्छन् र टेन्डर गर्छन् अब तिनीहरूले पैसा कहाँबाट दिनुहुन्छ तपाईँले 5 खरब 85 अरब रुपियाँभन्दा बढीको कमिटमेन्ट गरिसक्नुभयो सरकारले अब आउने वर्षको लागि तपाईँले 3 खरब छुट्याउनु भएको छ होइन अब तपाईँलाई त कति चाहियो 8 खरब चाहिएन अनि तपाईँले त्यो पैसा ल्याउनुहुन्छ कहाँबाट त्यसरी मेरो भनाइ चाहिँ मैले अर्थमन्त्रीलाई सोधेको थिएँ तपाईँले जे अगाडि सार्नुभएको छ त्यो इम्प्लिमेन्ट हुन्छ त्यो ढाँट्नु भएन नि जनतालाई किनभने अघिल्लो पालि पनि झन्डै राजस्वको टार्गेट झन्डै 14 खरब राखिएको थियो आज अर्थमन्त्रीले नि भन्नुभयो तर उठेन अहिलेसम्म जम्मा जम्मी बढी एकदम राम्रो भयो यो आर्थिक वर्ष टुङ्गिने बेलासम्म एकदम राम्रो भयो भने 12 खरब उठ्ला नत्र भने उठ्ने भनेको 11 खरबसम्म उठ्ला भनेपछि तपाईँले अघिल्लो पालि राखेको 14 खरबको टार्गेट त 3 खरब पुगेन नि अनि त्यो 3 खरब तपाईँले केमा कटौती गर्नुहुन्छ हो त्यो अलिकति ठुलो भयो उहाँले उहाँ अघिल्लो वर्षको बजेटलाई हेर्दा ठुलो होइन अघिल्लो वर्ष राखेको राजस्वको टार्गेट भन्दा यो वर्षको राजस्वको टार्गेट केही भए नि थोरै भए नि कम छ भनेर अर्थमन्त्रीले भन्नुभयो होइन अब होइन होइन अब यो यस्तो मामला मैले त भने नि हामीसँगको त कुरै छोडिदिनुहोस् हाम्रो पार्टीसँग सम्बन्धित अर्थमन्त्री अर्थविज्ञहरूसँग बसेर मात्रै सल्लाह गरे पनि उहाँले राम्रै सल्लाह पाउनुहुन्थ्यो नि यो राम्रो भएन त्यसैले मैले त
होइन होइन हाम्रो बाध्यता हो सरकारमा हामी छौँ त्यसैले सरकारमा भएपछि त आफ्नै आफै सामेल भएको सरकारको सबभन्दा ठुलो दल त्यसले होइन स्वामित्व हामीले लिनुपर्छ स्वामित्व लिन्छौँ भने पास गरेपछि त्यसको स्वामित्व लिनु पऱ्यो नि लिइहाल्छौँ होइन तर यो बजेट मात्र होइन फेरि मैले बर्खामानजीलाई के भनी बोल्दाखेरि भनेको थिएँ यो तपाईँको मात्र दोष होइन 5,85,00,000,000 स्रोत सुनिश्चितताको चिठी त उहाँले के लेख्नुभयो होला र आएको 2 महिना भएको छैन होइन उहाँ अर्थमन्त्री बहादुर भर्खरै हो उहाँले के लेख्नु भयो उहाँभन्दा अगाडिका अर्थमन्त्रीहरूको करामत हो त्यो यसले के देखाउँछ भन्दाखेरि मैले उहाँलाई के मात्र भने यो आर्थिक अराजकता र अनुशासनहीनता हो यो आर्थिक अराजकता र अनुशासनहीनतालाई रोक्नुहोस् र के गर्नुहोस् भन्दाखेरि ज जसले दिएको भए नि जुन प्रोजेक्टहरू अहिले गर्नुपर्ने होइन तिनीहरूको बजेट कटौती गर्नुहोस् त्यो 5,85,00,000,000 कति काट्न सकिन्छ कति चाहिँ आवश्यक छैन तिनीहरूलाई कटौती गर्नुहोस् अहिले आएका योजनाहरूलाई पनि कटौती गरेर जुन जुन योजनामा तपाईँले बजेट राख्नुभएको छ त्यो त्यो योजना चाहिँ कार्यान्वयनको बजेटमा भोलि फाइनल गरेपछि त्यो त्यो त कार्यान्वयन हुनु पऱ्यो नि त्यो कार्यान्वयन भने हुन गाह्रो भनेपछि त बजेट तपाईँले राख्नु भएको छ किताबमा होइन होइन बजेट भने त सामान्यतया सबै सांसदलाई बजेट थाहा हुँदैन नि त अर्थ मन्त्रालय करको दरहरू हुन्छ आएपछि थाहा पाउने हो होइन बजेट होइन बजेट बजेटले अलमल भन्दा नि बजेटमा जे हामीले त यो म जे भनिरहेको छु त्यो पनि त्यो बजेट वक्तव्य पढेरै उहाँको बजेटसँग सम्बन्धी किताबहरू पढेर भन्यो भने बजेट खराब छैन होइन बजेट राम्रै छ तर त्यो बजेटलाई पत्याउन गाह्रो छ किन भन्दाखेरि त्यति आम्दानी हुँदैन राजस्व उठ्दैन अघिल्लो पालि अर्थ उहाँले के आज होइन म त्यसो पनि भन्न चाहन्न त्यसो पनि भन्न चाहन्न होइन अब मैले उहाँ एउटा कुरा चाहिँ के भन्नु उहाँले जनयुद्ध भन्नुहुन्छ कि त्यो जनयुद्ध त संयुक्त सरकारले ओन गरेको छैन नि माओवादी साथीहरूलाई त्यो भन्ने राइट छ उहाँहरू हिजोदेखि त्यो भनेर आउनुभयो उहाँहरूले आफ्नो पार्टीको आन्तरिक कार्यक्रममा आफ्नो बोलीचालीमा प्रयोग गर्न सक्नुहुन्छ तर म त जनयुद्ध मान्छे मान्छे होइन मेरो जनयुद्धप्रति सकारात्मक कुरा पनि यो चाहिँ सकारात्मक हो भन्ने छ त्यत्तिकै कडा आलोचनाको पक्ष पनि छ म त जनयुद्ध मान्ने मान्छे होइन अरू पनि जनयुद्ध नमान्ने पार्टीहरू यो सरकारमा छन् भने अनि त्यो जनयुद्ध बलजफ्ती थोपर्नु हुँदैन हामीले पनि उहाँहरूले मात्र होइन त्यो हामीले पनि गर्नु हुँदैन किन संयुक्त सरकारको एउटा आचार संहिता एउटा चरित्र हुन्छ नि त्यसैले त्यो होइन त्यसो हुँदाखेरि संयुक्त सरकारलाई संयुक्त सरकारकै नीति कार्यक्रम चरित्र अनुसार त्यसको संस्कृति अनुसार चलाउनु पर्छ आफ्नो मात्र कुरा गर्न खोज्यो भने त असन्तोष आइहाल्छ मैले त्यस्तो देखेको छैन होइन त्यसो गर्नु पनि हुँदैन हेर्नुहोस् यद्यपि म साँच्चै भन्नुहुन्छ भने म चाहिँ यो टाला सुन्नुहोस् न टालाटुली बटुली कति राम्ररी कति राम्ररी पुतली भने जस्तो यो सानातिना सारा दलहरू जम्मा गरेर सरकार बनाउने पक्षमा मेरो विचार थिएन म त सिधै भन्थेँ आउने चुनाव एक्लै एक्लै लडौँ काङ्ग्रेससँग त्यो सहमति हुन्छ नि काङ्ग्रेस र एमाले मिलेर सरकार बनाऊँ कमसेकम राजनीतिक स्थिरता त हुन्छ भन्ने मेरो मान्यता थियो तर त्यो हाम्रो अध्यक्षले कुनै समय त्यो प्रयत्न पनि गर्नुभयो त्यो भएन अब प्रचण्डजी एउटा समीकरणमा हुनुहुन्थ्यो उहाँसँग कुराकानी गरेर उहाँलाई समर्थन गरेर ल्याइसकेपछि फेरि अर्को समीकरणमा जानु त राजनीतिक नैतिकता र इमान्दारी भएन त्यसैले हाम्रो प्रयत्न के हुन्छ भन्दाखेरि हाम्रो कोसिस हाम्रो हरदम प्रयास के हुन्छ भने यो सरकार सकेसम्म अहिलेकै सरकार प्रभावकारी होस् अहिलेको समीकरण कन्टिन्यू होस् आउने चुनावसम्म कन्टिन्यू होस् भन्ने नै हाम्रो चाहना हो त्यो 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 त त्यो नहोला होइन त्यो नहोला भन्ने अपेक्षा गरौँ राजनीतिमा ग्यारेन्टी त केही कुराको नि हुँदैन भविष्यवाणी गर्न सकिँदैन अहिले छैन भोलिको कुरा म जान्दिनँ आजसम्म त्यस्तो छैन तर तपाईँले के बुझ्नुहोस् भन्दाखेरि संयुक्त सरकार भएपछि त्यहाँ चाहिँ फरक फरक चाहना फरक फरक विचार हुन्छ त्यसलाई त समायोजन गर्दै अगाडि बढ्ने हो मिलाउँदै अगाडि बढ्ने हो यो किनभने जुन दलहरूसँग एउटा कमिटमेन्ट वैचारिक सैद्धान्तिक राजनीतिक आधार एउटा आदर्श एउटा नीति बिना जुन दलहरू आएको छन् ती दलहरूमा व्यक्तिगत स्वार्थ नै महत्त्वपूर्ण हुन्छ एमाले जस्तो एउटा क्रान्तिकारी हिस्ट्री बोकेको होइन काङ्ग्रेस जस्तो लामो हिस्ट्री बोकेको पार्टीमा त व्यक्तिगत स्वार्थ र द्वन्द्वहरूले पार्टीहरू फुटेका छन् द्वन्द्व बढेको छ भने है नयाँ पार्टीहरूमा आउनु फुट्नु यो राजनीतिक प्रक्रियामा कुनै अस्वाभाविक कुरा होइन निम्ति आउँछ नि अब तपाईँको निर्वाचन प्रणाली पनि त्यस्तै छ म त यही अहिले जुन होइन यो जुन कानुन संविधानमा राख्या भए हुन्थ्यो कि
कि एकचोटि निर्वाचित भइसकेपछि त्यो सांसदले अर्को दलमा जाने अर्को दल खोल्ने हो भने भइरहेको सांसद पद छोड्नुपर्ने कुरा राख्नुपर्छ। एकता अब दुईवटा दल मिल्ने एकताको त्यस्तो आधारहरू राख्यो किनभने त्यसले राजनीतिक इमान्दारिता निम्त्याउँथ्यो। तपाईँ एउटा पार्टीबाट निर्वाचित भएर आउने तर इमान्दारिता नैतिकता भन्ने कुरा त अहिले राजनीतिमा छ त कहीँ कतै त्यो त संसारकै अहिलेको संसारकै राजनीतिमा अभाव छ होइन संसारकै राजनीतिमा अभाव छ नेपालको राजनीतिमा त झन् अभाव छ किनभने अहिले तपाईँ आफूले डेमोक्रेटिक कन्ट्री भन्ने देशहरूकै हेर्नुहोस् न भइरहेको अब अहिले चुनाव लडिरहेको अब जित्ने सम्भावना भएको भनेको क्यान्डिडेट डोनाल्ड ट्रम्प होइन डोनाल्ड ट्रम्प हेर्नुहोस् न देखिराख्नु भएको छ कस्ता कस्ता केसमा मुद्दा चलाएको छ सजाय भएको छ अब त्यस्ता त्यस्ता मान्छे राष्ट्रपति एडभान्स डेमोक्रेसी भनेको देशमा भन्दाखेरि त्यहाँको पिपुलको सोचाइ कहाँ रहेछ तिनीहरूको कति डेमोक्रेसी बुझाएछन् प्रश्न त उठाएको छ नि। अब भारतमा हेर्नुहोस् अहिले पनि एकदम जातको आधारमा धर्मको आधारमा भोटिङ भइरहेछ त्यहाँ पनि 10 वर्षपछि फेरि राजनीतिक अस्थिरता देखिने हो कि भन्ने कुरा सुरु भइसक्यो चर्चा भन्दाखेरि अहिलेको राजनीतिमा आइडियल पोलिटिक्सको एकदम आदर्श राजनीति आदर्श विचार अनि आदर्श क्यारेक्टरहरूको एकदम अभाव छ संसारभरि नै। सो संहिता लोकतन्त्र गणतन्त्रको अभ्यास गरिरहेका छौँ होइन यो हामी त्यो अभ्यासमा आइसकेपछि चाहिँ मुलुकले के कासोली फेला रूपान्तर होला अवस्था बद्लेला भन्दा आशा अपेक्षा थियो होइन आशा अपेक्षा कतिपय त्यो दिशातिर मुलुक नगएको पनि होइन त्यस्ता योजनाहरू सुरु पनि भएको छन्। तपाईँले भन्नुहोस् त हामीले एउटा गरिब देशले सामाजिक सुरक्षामा हामीले जति खर्च गऱ्यौँ नि यद्यपि त्यसमा पनि परिपक्वता अहिले देखेन अब त्यसमा पुनः त्यसलाई पुनरावलोकन गर्नु पऱ्यो भने आवाज त उठ्यो नि संसदमा किन भन्दाखेरि हाम्रो खर्चले अहिलेको वृद्ध भत्ता अहिलेका सामाजिक सुरक्षाका विभिन्न भत्ताहरू छन् नि त्यो धान्न होइन होइन धान्न नसक्ने भयो। हेर्नुहोस् त अब झन्डै 1.5 करोड रुपियाँ जति पुग्ला जस्तो भइसक्यो होइन 1 खरब कति त अरब त अहिले नागिसक्यो अब यो त बढ्दै जान्छ घट्ने त सम्भावना छैन भन्दाखेरि यी सबै कुरालाई हेर्दाखेरि चाहिँ हिजो आर्थिक आधार कमजोर हुँदाहुँदै पनि पपुलारिटीको लागि मात्रै गरियो कि भन्ने क्वेसन उठाउनु थाल्यो नि तर यो त अब त ब्याक हुन गाह्रो छ त्यसले यसलाई कसरी धान्ने फेरि यो त एकदमै साँच्चै भन्यो नि गाउँमा बस्ने मान्छेको लागि त मैले सुने त्यो 8,000 रुपियाँ बुढाबुढी छन् भने महिनाभरिको खर्च मजाले चल्छ अरे होइन त्यसैले होइन त्यसैले उहाँहरूलाई सुरक्षा पनि दिएको छ नि एउटा आत्मनिर्भरता पनि दिएको छ यसको राम्रो छ त्यसैले यसलाई होइन गरेका छ त्यसैले यसलाई कन्टिन्यू गर्नुपर्ने भन्ने गर्नुपर्ने देखिन्छ तर त्यो अनुसारको राष्ट्रिय आय बढेको छैन त्यो अनुसार देशको आम्दानी बढाएको छैन त्यो अनुसार देशको राजस्व बढाएको छैन स्रोत साधनमा झन् कमजोर हुँदै गइरहेको छ। म त जुन प्रकारले हाम्रो चालु खर्च बढिरहेको देख्छु त्यो हुँदाखेरि यो संघीयता र संघीयतामा पनि खास गरेर प्रदेश धान्न गाह्रो हुन्छ भन्ने देख्दैछु प्रदेशलाई किनभने जुन खर्चले चालु खर्च बढिरहेछ नि तलब भत्ता यसमा जुन ढङ्गले पैसा गइरहेछ प्रदेशको संरचना पनि अब हामीलाई ठेक्न गाह्रो हुन्छ र स्थानीय निकायकोमा पनि खर्च कम होस् अब हरेक सामान्य गाउँबाटै नपुगिरहेको गाउँपालिकामा पनि गाडी किन्ने ट्रेन्ड देखाएको छ त्यसरी उनीहरूले खर्च गर्न त्यस्ता डेभलपमेन्टको पुँजीगत खर्च बाहेक चालु खर्चमा खर्च गर्न पाउने कति हो एउटा गाउँपालिका अध्यक्षलाई प्रेस संयोजक चाहिने सल्लाहकार चाहिने कानुनी सल्लाहकार चाहिने अनि यो त सबै अनुपातको खर्च हो नि महानगरहरूमा त्यही देखिन्छ नगरहरूमा त्यही देखिन्छ तपाईँ तराईमा जानु हो भने र पहाडको पनि कतिपय ठाउँहरूमा त स्थानीय निकायमा म्याक्सिमम् भ्रष्टाचार बढाएको छ कि हो त्यसैले यसलाई चाहिँ एकदम टाइट गर्नुपर्ने यसलाई कसरी कन्ट्रोल गर्नुपर्ने भन्ने चिन्ता एकातिर छ भने राम्रो काम गर्ने स्थानीय निकायहरूले फेरि राम्रो पनि गरेका छन् राम्रो गरेका छन् उनीहरूले वास्तवमा आफ्नो गाउँमा निकै नगरमा निकै राम्रो पनि गरिरहेका छन् त्यसले यो राम्रो नराम्रो दुवै अनुभवको पुनर्मूल्याङ्कन गरेर र खास गरेर यो प्रदेशसँग रहेको केही अधिकार तल स्थानीय निकायमा दिने केही केन्द्रमा ल्याउने गरेर प्रदेश संरचना फेर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ संसदमा पनि इन्फर्मल ढङ्गमा चाहिँ छलफल हुन्छ कि तर भर्खर संविधान आएको छ संविधान चलाउँदा के हुन्छ भन्ने चिन्ता पनि एकातिर छ तर मैले आफूले म त्यसैले म अहिले संहिताको पक्ष र विपक्षमा धेरै बोल्दिनँ तर मैले के चाहिँ भन्नुपर्ने देखाएको छु भन्दाखेरि प्रदेश संरचनाले आफ्नो औचित्य साबित गर्न चाहिँ सकेका छैन सकेन स्थानीयले एक हदसम्म कहीँ कहीँ राम्रा लक्षणहरू देखाएको छ प्रयासहरू देखिन्छ केन्द्र सरकार त संसारमा जहाँ पनि चाहिन्छ त्यसले कति काम गर्यो भन्ने कुरा आफ्नो ठाउँमा होला तर प्रदेश संरचना किनभने अब प्रदेशलाई प्रदेश ब्युरोक्रेसी चाहियो प्रदेश पोलिस प्रहरी चाहियो के त होइन दुईवटा कुरा तपाईँ भन्नुहोस् त हामी कहाँ जम्मा 3 करोड पुगेको छ नेपाली पनि जनसङ्ख्या भारतमा एउटा प्रदेश नै 20-22 करोडको छ अनि कुन संहिताको मोडल दिने हामीलाई संहिता चाहिन्थ्यो अहिले संहिता चाहिन्थ्यो कि चाहिन्थ्यो भन्ने कुरामा नि एउटा अलिकति एउटा प्रेसरमा हामी संहिता साँच्चै पनि हामी एउटा प्रेसरमा गयौँ
होइन त त्यसैले अब त्यो प्रेसर नभएपछि त अब यसको औचित्यमाथि प्रश्न उठ्न थालेको छ. यो नाजायज होइन. मैले के भन्छु भने म अहिले संहिताको पक्षमा पनि बोल्दिनँ विपक्षमा पनि बोल्दिनँ, तर जे कुरा जनताबाट उठिरहेको छ नि त्यसलाई चाहिँ सोच्नुपर्छ होइन छ. त्यसैले उनीहरूले अलिकति यो भन्छन् भने बाटा भेट्दा यो त होइन. यो त दुईवटा कुरा हो के भन्दाखेरि हामी राजनीतिक दलहरूले पनि जनअपेक्षाको कसीमा आफूलाई घोटेर खरो सुन साबित गर्न सकेका छैनौँ. यो हामी सबै राजनीतिक दललाई लागू हुन्छ, यो त स्वीकार्नु पऱ्यो नि. त्यसैले हामीले के प्रयत्न गर्नु पऱ्यो भन्दाखेरि हामीमाथि उठेका आलोचनाका आवाजहरू के हुन्, कतिपय पूर्वाग्रहले उठाएको छ त्यत्तिकै पनि उठाउँछन्, त्यति पनि खाइस भनिदिन्छन् होइन. त्यस्ता कुराहरूलाई वाह छैन, त्यस्तै कुरा उठाउँछ, त्यस्तै कुराहरूको पछि लाएर साध्य भएन. तर साँच्चै सिन्सियरली हामीलाई माया गर्ने हाम्रै मतदाताहरू हाम्रै कार्यकर्ताहरूबाट चाहिँ जे कुराहरू आएको छ नि उनीहरूलाई निर्धक्क ढङ्गले बोल्न दिएर उनीहरूका कुरा सुनेर प्रत्येक दलहरूले आफूलाई आलोचनाको ऐनामा हेरेर सुधार्नुपर्ने आवश्यकता चाहिँ छ. त्यस्तो मलाई लाग्दैन. सहनु पर्छ नि, सुन्नु पनि पर्छ, सहनु पनि पर्छ. त्यसमा साँचो कुरा छ भने त्यसलाई गुन्नु पनि पर्छ, सुन्नु पनि पर्छ, त्यसलाई व्यवहारमा लैजानु पनि पर्छ. अब कतिपय आलोचना त अब पूर्वाग्रहले आएको हुन्छ. म यहाँ सांसद साथीहरूसँग जान्छु यसो काठमाडौँको सांसदले, मलाई सांसदले कति गर्न सक्छ भन्ने त थाहा छ नि. यो सांसदले त्यो पनि गरेन, त्यो पनि गरेन, त्यो पनि गरेन. एउटा सांसदको मैले यही काठमाडौँ मैले भोगेको कुरा सबैसँग गाडी त हुँदैन. एउटा सांसदलाई उहाँ कुनै बेला चाबाबामा बोलाएको हुन्छ, कुनै बेला बुढा नीलकण्ठ ठाउँमा बोलाएको हुन्छ. दिनमा छवटा न्वारन पास्ने, मैले त आफ्नो साथीहरूलाई कतिले भन्ने गरेको छु, यो न्वारन पास्ने कतिपय भोजहरू तिमीहरूको एकदम निकट साथीहरू र आफ्नो नातागोता जो बोलाउनु पर्ने उसलाई मात्र बोलाएर अलिक कम खर्च गरेर गरेन. अब समाजमा त्यो फजुल खर्च गर्ने ट्रेन त भइसक्यो. त्यसको राम्रो पक्ष पनि छ, त्यसले त्यसको राम्रो पक्ष के भने पार्टी प्यालेस चल्या छ, काम पाएको छन्, इकोनोमी सर्कुलर पनि भएको छ, त्यसको पोजिटिभ पक्ष छन् छैन भन्ने कुरा होइन. तर के भन्दाखेरि फलानुले गर्यो अनि पैसा नहुनेले नै ऋण गऱ्यो भने गर्नुपर्ने बाध्यता आयो नि. हो त्यसले त्यसरी यो गहना लाउने कुरामा लाउने खाने कुरामा नेताहरू आइडल भन्नुपर्छ. हामीलाई हेरेर मान्छेले चाहिँ सिम्पल जीवन जिउन सक्छ. उहाँहरूबाट जनता धेरै कुरा सिक्ने लिने हो बुझ्ने हो के. तपाईँहरूले बोलेको कुरा जनताले पत्याउनुहुन्छ नि, तपाईँले राम्रो कुरा गर्नुभयो भने जनताले त्यही कुरा सिक्ने होइन. तर पत्याउँदैन, किन पत्याउँदैन भन्दाखेरि उसले जे भयो मान्छे दुइटा कुरा के भने जे भनिरहेको छ उसले त्यो गरिराखेका छ कि छैन मान्छेले त हेर्छ नि त. हामीले के प्रयत्न गर्नुपर्छ भने ठुलो कुरा नगर्ने, ज्यादा आदर्शका कुरा नगर्ने, जति गर्छौँ त्यो चाहिँ आफ्नै जिन्दगीमा लागू गरेर हुनुपर्ने. यो हो होइन, अब अहिले त्यसरी कतिपय आलोचना जाएछ, अब कतिपय आलोचना त त्यो फेसबुकमा तपाईँलाई झोक चल्छ एक थोक होइन. त्यो चाहिँ फेसबुक त अहिले अहिले म एकदम म एक ताका फेसबुक ठिकै होला भन्ने लागेको थियो, म पनि थिएँ. अहिले म इनएक्टिभ छु फेसबुकमा, छन् त छ होइन. अब त्यो तपाईँ आउने कुराहरू अब कसरी बर्थडे पार्टी मनाए हुन्छ हालिदिएर पठाइदिन्छ नाचेको गाएको, अब त्यो त उसको परिवारको खुसी हो नि, त्यो सारा फेसबुकमा सेयर गर्नुपर्ने त छैन. अनि त्यसमा आयो त्यसैले बधाई दिएको छ, अब अनि त्यस्तैमा अनि त्यहीँ नाचिदिएको छ अनि मान्छेलाई त्यही हेर्दा रमाइलो र मान्छेको त्यो त होइन. दुइटा कुरा नि होइन, यो संसारभरि नै अहिले के देखाएको छ भने जुन प्रकारले जस्तो प्रकारको विचारविहीन राजनीति अमेरिका र युरोपको डेमोक्रेसीमा देखिएको छ नि, त्यहाँ धेरै राजनीति शास्त्री र गम्भीर समाचार विश्लेषक पत्रकारहरू विश्लेषणकर्ताहरूले सुरु गरिसके. यसले समाजमा जे प्रभाव पारेको छ, इङ्ल्यान्डमा त मैले अस्ति केमा पढाए जस्तो र 12 वर्षभन्दा मुनिकालाई अब मोबाइल दिन प्रतिबन्ध लगाउने भनेर पनि निर्णय गर्दैछन् भन्ने सुनेको थिएँ होइन. होइन भन्दाखेरि अब त यो त मलाई लाग्छ 2 वर्ष अगाडि मैले इन्डिया टुडेमा पढाए जस्तो लाग्थ्यो. चाइनामा 30 लाख मानिसहरू हामी ड्रग एडिक्ट्सको कुरा सुन्थ्यौँ होइन, त्यहाँ डिजिटल एडिक्ट्स भन्न थाल्यो अरे. तपाईँ हेर्नुहोस् न गेम खेल्नेहरू राति गेम खेल्नेहरूले हिम मर्डर केस गरेर थाहा पाउनु भयो नि, भर्खर केटी ल्याएको बिहा गरेर होइन कराउँदा वास्ता गरे भने बाबुआमाले किन सधैँ कराउँथे हान हान मार मार भनेर सधैँ त्यो खेल खेल्दा कराउँथे. त्यस्तै होला भने पछि रगत आएपछि अनि पुलिस बोलाउनु पऱ्यो मरिसके. भन्दाखेरि सानसानो बच्चाहरू त्यो हामी देख्छौँ एकदम अनकन्ट्रोल भएर गएको भन्दाखेरि त यसले त सोसाइटीमा विकृति त ल्यायो नि, समस्या त परिवारमा ल्यायो नि. त्यसैले डिजिटल एडिक्सन अहिलेको त्यो चाहिँ फेरि थाहै नपाइ, त्यो तपाईँमा पनि हुनसक्छ ममा पनि हुनसक्छ एकदम. म त्यो त्यही भएर बेलुका यसो जाँदा फेसबुक हेर्दाखेरि म होइन म घडी हेर्छु कि आधा घन्टा 35 मिनटभन्दा बढी नजाओस्, किनभने त्यसले तपाईँको पढ्ने कुरालाई नि कमजोर गर्छ,
कम पार्छ फेरि त्यहाँ अनेक थरी कुरा आउँछन् त्यसले तपाईँको माइन्ड पनि डाइभर्ट गर्छ एकाग्र हुन दिँदैन एकदम समस्याहरू हुन्छ त्यसैले त्यो निश्चित कुराको लागि मात्रै त्यसलाई मान्छेको जीवनको लागि प्रयोग गर्ने हो नि मोबाइल डिजिटल डिभाइस भनेको तपाईँले मान्छेको जीवनको लागि प्रयोग गर्ने हो त्यो डिभाइसको लागि हाम्रो जीवन होइन त्यो कुरा चाहिँ छुट्याइदिनु पऱ्यो होइन अब नेकपा एमाले भनेको थियो समृद्धिको लागि सङ्कल्प यात्रा भन्ने जुन यात्रा सम्पन्न गरिसकेपछि तपाईँहरू त प्रतिपक्षमा हुनुहुन्थ्यो हामी सत्तामा पुगिहालौँ पुग्यौँ भने चाहिँ सुखी नेपाली समृद्ध नेपाल हामी बनाउँछ भन्नुभयो होइन अब अहिले त म ती धेरै कुराहरू कति कार्यान्वयन गर्न सकिन्छ हामीले एउटा कमिटमेन्ट त यति होइन कमिटमेन्ट थियो तर के भन्दाखेरि अब सरकारले मैले तपाईँलाई भने नि सरकारले जतिसुकै ठुलो कुरा गरे पनि जे गरे पनि खर्च त गर्नु पऱ्यो खर्च तपाईँको आम्दानी त्यही हो त्यसले हाम्रो हात बाँधिएको छ त्यसले हाम्रो फरेन पोलिसी अलिकति म्याच्योर हुनुपर्ने आवश्यकता छ कि अब हाम्रो वैदेशिक अनुदान घट्दै गइरहेछ हाम्रो हामीलाई विदेशीको ऋण पनि कम पत्याउन थालेका छन् त्यसैले केमा ऋण लिने र केमा ऋण नलिने त्यो हामीले छुट्याउनु पऱ्यो ऋण लिएपछि त तिर्नुपर्छ नि हामीले ढङ्ग पुऱ्यानौँ भने हाम्रै मुलुक कुनै बेला यही ढङ्गले हामी अगाडि बढ्यौँ भने दुई चार वर्षपछि हामी हिजो अस्तिको श्रीलङ्कामा जे गाई यात्रा भएको थियो त्यो हाम्रै मुलुकमा हुनसक्छ होइन अझ ढङ्ग पुऱ्यानौँ भने सुन्नुहोस् ढङ्ग पुऱ्यानौँ भने आजको पाकिस्तान जस्तो हुनसक्छ त्यसैले त्यो दिशातिर मुलुकको आर्थिक अवस्था ठिक छ कसैले भन्नु जरुरी छैन कि मैले भनिदिउँ नि मैले आज हामीले अनि त्यहाँ तल ठट्टा गऱ्यौँ कि माथि अर्थमन्त्रीले के भने अब हाम्रो चाहिँ 6% आर्थिक वृद्धि हुन्छ भने पनि यो म अर्थमन्त्री बेसी भन्नुपर्ने बाध्यता होला आशा देखाउनु पर्ने तर 6% आर्थिक वृद्धि त आउँछ त 4% राम्रो गऱ्यो भने 4% पुग्ला होइन 3 something कति अघिल्लै पाली भएको छ 4 चाहिँ हामी नगाउन सक्छौँ 6 पुग्दैनौँ त्यसैले जति टार्जेट अब टार्जेट त्यति राख्नु भएको छ त्यति धेरै टार्जेट त होइन तर हाम्रो मात्र होइन वर्ल्डकै इकोनोमी कस्तो छ अनि हाम्रो अवस्था कस्तो छ त्यसरी मैले अर्थमन्त्रीलाई त्यहाँ एउटा कुरा गरेँ जे ल्याउनुहुन्छ यथार्थवादी ल्याउनुहोस् जनतालाई नढाटौँ गलत तथ्याङ्क दिएर 14 अर्ब चाहिँ राजस्वको टार्जेट गरेर 11 खर्ब उठाएर अनि तपाईँले खर्च कसरी टार्नुहुन्छ अनि तपाईँले गर्ने त्यो 3 खर्ब उठेन तपाईँले 14 खर्ब राख्नुभयो 11 खर्ब उठाउनु भयो भने 3 खर्ब त कटौती गर्नु पऱ्यो त्यो कटौती केमा गर्नुहुन्छ ऋण तिर्ने कुरालाई कटौती गर्न मिलेन तलब दिने कुरालाई कटौती गर्न मिलेन त सरकारै फेल हुन्छ तलब दिनु सकेन भने तपाईँले त्यो काट्ने भनेको कहाँ हो त भन्दाखेरि त्यही पुँजीगत खर्चमा हो त्यसले तपाईँले रातो किताबमा निकालेका योजनाहरू पनि भोलि व्यवहारमा त कार्यान्वयन हुँदैनन् त्यसले त्यो अवस्थामा पुग्दाखेरि के हुन्छ भने सरकारप्रति नै जनतामा अविश्वास हुन्छ सरकारकै माने कर्मचारीहरूमा अविश्वास उत्पन्न हुन्छ कार्यकर्ताहरूमा अविश्वास उत्पन्न हुन्छ र त्यसले देशलाई एउटा अनास्थातिर अविश्वासतिर लैजान्छ त्यसैले भन्नु पऱ्यो नि हामी पेट काट्नुपर्ने अवस्थामा छौँ भनेर भन्यो भने जनताले के भन्नु पऱ्यो भने हामीले पेट काट्नुपर्ने अवस्थामा छौँ फजुल खर्च गर्न सक्दैनौँ त्यसैले प्रधानमन्त्रीदेखि सामान्य जनतासँग यो डिसिप्लिनमा बस होइन होइन त्यसैले फेरि हाम्रो सबभन्दा मलाई पिर लागेको के हो भन्दाखेरि योपालि आन्तरिक ऋण झन्डै उहाँले 3 खर्ब उठाउने भन्नुभएको छ त्यो आन्तरिक ऋण उठाउने सरकारले भने त नेपालकै ब्याङ्कहरूबाट होइन त्यो उहाँले सरकारले त्यत्रो किनभने अब तपाईँले त बाध्य गरेर लिनुपर्छ त्यो सरकारले त्यति ऋण लिँदिन साथ निजी खर्च निजी क्षेत्रले डेभलपमेन्टमा खर्च गर्ने निजी क्षेत्रले खोज्ने ऋणको भ्यालु भोलम त कम भयो नि मात्रा त कम भयो नि अनि त्यसले पनि आर्थिक गतिविधि त बढाउँदैन अनि त्यसले ब्याज बढाइदिन्छ ब्याज बढाएपछि व्यापारीहरू उद्योगपतिहरू ऋण लिन हिचकिचाउँछन् त्यसले पनि ल्याउने आर्थिक शिथिलता हो त्यसले आन्तरिक ऋणको ब्याज पनि बढी हुन्छ तिर्नु पनि छिटो पर्छ तर वैदेशिक ऋण अलिक ठिक ठाउँमा लिनु भने र तिर्न सक्ने टार्जेट गरेर ऋण लिनु भने वैदेशिक ऋणमा ब्याज कम हुन्छ ढिलो तिर्ने हुन्छ 10 वर्ष 15 वर्ष 20 वर्षको हुन्छ फेरि थोथोरै तिर्दै जाँदा हुन्छ हुन्छ त्यसैले ऋण लिँदाखेरि ऋण लिएर घिउ खाने तरिका हुँदैन त्यो ऋण केमा लिने किन लिने के कारणले लिने त्यो ऋण लिएर लगानी गरेको ठाउँबाट रिटर्न कति हुन्छ त्यसको हिसाब गर्नु पऱ्यो नि हो त्यो सबै त्यो ढङ्गले जानु पऱ्यो है त्यसले अर्थमन्त्रीलाई मैले भन्दाखेरि यो ढङ्गले जानुहोस् र अर्थ मन्त्रालयमा अनुशासन र जुन अराजकता अनुशासनहीनता र जुन अराजकता देखेको छ त्यसलाई तोड्नुहोस् अनुशासन कायम गर्नुहोस् र भन्नुहोस् तपाईँ साँचो कुरा भन्नुहोस् र मान्नुहोस् तपाईँले ल्याएको जुन योजना छ हाल्न सक्दिनँ अब हाम्रा सांसदहरू होइन हो त्यसैले बजेट अब त्यति एम्बिसियस त होइन तर 18 खर्ब 60 अर्बको जुन बजेट छ मेरो विचारमा लास्टमा त्यो हुने भनेको 16 देखि 17 खर्बको बिचमा राम्रो भयो भने त्यति हो
डेढ खर्ब त म फेरि पनि त्यो राजस्व उठ्ने खर्च हुने त्यस्तो सम्भावना देख्दिनँ. त्यही 16 देखि 17 खर्बसम्मको होइन त्यो अनुरूप राजस्व उठेर त्यही ढङ्गले पुँजीगत खर्च भइदियो भने नि राम्रो हुन्थ्यो. अनि बजेटमा त हामीले आफ्नो धारणा राख्यौँ. फेरि हाम्रो धारणा त्यो हाम्रो छलफल प्रक्रिया कस्तो छ भने संसदमा उठाए पनि छ यो छलफलको एक प्रकारले परिणाम देखिँदैन. किन भन्दाखेरि जे आएको छ त्यही पास गर्नुपर्छ होइन. जे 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 बजेट आएको छ हामीले त्यसलाई पास गर्ने हो. ज जसले जे जे विचार राखे नि पास त त्यही हुन्छ. त्यसैले यो अलिकति कर्मकाण्डी प्रक्रिया परितालको पनि छ हाम्रो बजेटमाथिको छलफल नीति कार्यक्रममाथिको छलफल. त्यसैलाई यसलाई फेर्नु पऱ्यो भन्ने कुरा त उठिरहेको छ. तर अझै पनि ठिक ढङ्गले फेर्न सकेको छैन. अब जस्तो कि गृहमन्त्रीको विषयमा थोरै सवाल व्यापक रूपमा आलोचना भयो, संसद अवरुद्ध भयो, नाराबाजीका बिचमा पनि नीति तथा कार्यक्रम आयो, बजेट आयो होइन. अब यो के सल्टिसक्यो हो के हो? होइन यो त अब हामीले जिम्मा लायो नि त. छानबिन समिति बन्यो होइन. अब त्यो छानबिन समितिले जे देखाउँछ त्यही हुन्छ. त्यसमा त हाम्रो सहमति भयो. प्रतिपक्षीय सहमतिमा आयो होइन. प्रतिपक्ष सत्तापक्ष दुवै बसेको छानबिन समिति बन्दैछ. त्यो समितिले अब होइन प्रमाण फेला पार्यो भने दोषी देखाउला. होइन प्रमाण फेला पारेन भने त आरोप मात्र लगाएर त भएन. त्यसरी छानबिन समितिमा गइसकेको कुरा निकै समय चाहिँ गृहमन्त्रीजीलाई बोक्नुभयो भन्ने कुरा बोक्नुभयो भन्ने कुरा होइन. हाम्रो भनाइ के होइन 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 त्यस्तो पनि होइन. छानबिन होइन अब कतिपय कुरामा चाहिँ व्यक्ति आफै माथि नै भर पर्छ होइन. यो त उहाँले के स्टेप चाल्नुहुन्छ भन्ने कुरा त यत्रो आरोप लागेपछि उहाँ आफैले थिङ्क गर्ने कुरा थियो नि. नभए पछि हामीले त अब त्यो प्रमाणित आधारहरू छैन भने कसरी अब फेरि हट भन्ने होइन. त्यो पनि एउटा धर्मसँगको कुरा होला. तर अब केही कुराहरू उठेका छन् होइन, सञ्चार माध्यमहरूले व्यापक रूपमा उठाएको छन् भने अब त्यो छानबिन पनि त हुनु पऱ्यो. म चाहिँ के भन्छु भन्दाखेरि चाहे प्रधानमन्त्री होस् चाहे मन्त्री होस् चाहे ऊ हो, प्रश्न उठिसकेपछि क्लियर चाहिँ गर्नुपर्छ. लोकतन्त्रमा त्यो जरुरी छ. त्यो उत्तरदायित्व चाहिँ सम्बन्धित व्यक्तिको पनि हो, सम्बन्धित दलको पनि हो. नैतिकता चाहिँ हुनुपर्छ जो कोहीमा हुनुपर्छ. होइन अब आयोग भने समिति बनाएको छ नि त, संसदीय समिति बनाएको छ होइन. होइन होइन समिति त बन्यो नि त, सर्वसम्मत समिति बनायो. होइन होइन सर्वसम्मत समिति बनायो होइन. समिति बन्ने कुरामा त धेरै अगाडि रविजी पनि एग्री भएको हो, अरू पनि एग्री भएको हो. खालि त्यो उहाँहरूको उहाँहरूको जोड के रह्यो भने रवि लामिछाने भन्ने नाम हुनुपर्छ भन्ने हो. हामीले के भन्यो भने त्यो सहमति त भन्यो, जुन संस्था हो त्यसमा छानबिन गर्दा अब रवि लामिछाने भए रवि लामिछाने होइन, अरू कुनै लामिछाने भए अरू कुनै लामिछाने, जीवी राई भए जीवी राई, जो जो हुन्छ आइहाल्छ नि. नामै तोक्दा त उसलाई पहिल्यै आरोप त लाग्यो लाग्यो पहिल्यै भन्नु होइन बेकारको. त्यो चाहिँ हामी किन डराउनु पऱ्यो भने सत्ता सत्ता भयो भने हामी प्रधानमन्त्री होइनौँ नि. हामी त सरकारको एउटा ठुलो दल हो, सत्ता टिकोस् हो नि हाम्रो कन्टिन्यू. डेढ वर्षमा 3 चोटि यता र उता भइसक्यो अनि फेरि कतिचोटि गर्ने. त्यसैले यसले राम्रो काम गरोस् भन्ने हाम्रो त्यही गुड फेथको चाहना हो. अरू केही पनि थिएन त्यसमा भित्री षड्यन्त्र रणनीति केही पनि थिएन. यता प्रधानमन्त्रीज्यूलाई पनि काखी चेप्ने होइन. रणनीति त अब ककसको मनमा नेताहरूको मनमा के थियो तपाईँहरू मैले कसरी बुझ्ने होइन. तर के भन्दाखेरि यो एक प्रकारले सल्ट्यो. समिति बनिसक्यो, अब समितिले राम्रै छानबिन गरोस्, जे देखिन्छ त्यो सबैले मान्ने कुरा. अब संसद अब हामी हामी सत्तापक्ष हामी हामी सत्तापक्षको मान्छेले कसरी चल्छ भने ग्यारेन्टी गर्ने त्यो प्रतिपक्षले भन्ने कुरा हो. तर म त्यस्तो संसद अवरुद्ध गर्नुपर्ने कुनै कुरा चाहिँ देख्दिनँ. अब त्यो सरकारी पीडितले न्याय पाउँछन् र पैसा फिर्ता हुन्छ. अब यो चाहिँ बडा भन्न गाह्रो छ किनभने सरकारले चलाइदियो होइन. सरकारले अब गर्नुपर्ने गर्ने कुरा के हो भन्दाखेरि त्यो पैसा ज जसले चलाछन् तिनका घर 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 घरना र तिनको सम्पत्तिबाट असुल गर्ने हो. सरकार त होइन, नागरिकको धन सम्पत्तिको रक्षाको लागि त सरकारले गम्भीर भएर काम गर्नु पऱ्यो नि होइन. भइरहेको कानुनहरू जे छन् तिनीहरूले हेर्नु पऱ्यो. कानुन अहिलेको कानुनले पुग्दैन भने त्यो अनुरूपको कानुन बनाउनु पऱ्यो. तर जनताले खाइ नखाइकन जम्मा गरेको पैसा सकेसम्म असुल होस् भन्ने कुरामा त सरकार ध्यान दिएरै लाग्नु पऱ्यो नि. त्यही हो, त्यो त्यसमा त लाग्नु पऱ्यो. र त्यो त्यो म त के देखिरहेको छु भन्दाखेरि यो यो सहकारीमा धेरै ठगहरू पसेर छन् कि. त्यसैले अब यो हाम्रो कतिपय सहकारीहरूले राम्रो पनि गरेका छन् होइन.
अब त्यसैले यो अब यसमा धेरै किनभने सरकारले सरकारले होइन सर सरकारले यो देश यो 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 खालि यो संसदीय छानबिनको मात्र कुरा होइन, यो समस्याहरू जसरी देशव्यापी रूपमा उठिरहेछ नि त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा पनि सरकारले सोच्नु पऱ्यो, एउटा पाटो हो। अब संसदभित्र उठेको विषय त छानबिन समिति बनाइसकेपछि त्यो त्यसलाई आउन दिउँ न, त्यसको रिपोर्ट आउँछ। अहिलेको होइन उठाएछ, त्यो त हिजो अब होइन त्यो त सबभन्दा धेरै बिग्रेको भनेको जस्तो दुध सहकारी, तरकारी सहकारी, कुखुरा पालन सहकारी होइन, यस्तो टार्जेट राखेका सहकारीहरूले गजब राम्रो काम गरिरहेछन्। जसले ऋण तथा बजट लिए र एउटा प्रमुख कारण चाहिँ मैले यसो हेर्दा के देखाएको छु भने धेरै ऋण तथा बचतमा लगानी गर्नेहरूले त्यो सहकारीवालाहरूले के गर्यो भने जसले चलाउँथे तिनीहरूले पैसा जग्गामा लगे, जग्गामा लगानी गरे, गाडीमा लगानी गरे, गाडीमा लगानी गर्ने त गलत हो। अब जग्गामा चाहिँ भाउ बढ्ला नाफा खाउँला भनेर गरे, अब जग्गाको व्यापार शिथिल भयो, त्यसले पनि कतिपयलाई असर गरेका छ। त्यसले यसमा चाहिँ सरकारले अलिकति आयोग सहायक पनि पटक पटक बनाएको छ, यसको निकास कानुनी र व्यवहारिक रूपमा सरकारले दिनुपर्छ जनतालाई। अर्को समस्या भनेको मिटर ब्याजीको, यो सल्टिसक्यो मिटर ब्याजीको समस्या, एक हदसम्म सल्क्यो तर त्यो कानुन बनाएको छ, त्यो सम्बन्धित जिल्लाहरूमा गएको छ होइन, त्यहाँ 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 चाहिँ त्यसको त्यहाँ प्रक्रिया त्यहाँ चलिरहेको छ जुन जुन जिल्लाको हो, होइन त्यसबाट धेरै पीडित पनि छन्। तर कतिपय फेरि ठगहरूले चाहिँ साँच्चै जिनिन ऋणदाताहरूलाई, जस्तो तपाईँ र मेरो बिचमा सहमति भयो अनि अहिले चाहिँ तपाईँ ऋण दिने म ऋण दिने हो भने म ऋण नतिर्ने उद्देश्यले पनि फेरि त्यसमा घपलाबाजी गर्न खोज्नेहरू पनि छन्, यो अर्को बदमासी भयो। त्यहाँको धेरै हामीले साथीहरूबाट सुनेका छौँ, त्यही जे तराईकै सांसदहरूबाट यो भयो, यो खतरा आउनु थाल्यो, तिर्नुपर्ने ऋण पनि तिर्दिन भन्ने प्रवृत्ति पनि देखिन थालेको छ। त्यसो भने फेरि भोलि गाउँमा लेनदेनै बन्द हुन्छ होइन, त्यसैले हरेक कुराको हुन्छ। तर ब्याजमाथि ब्याज लगाएर मान्छेका जग्गा जमिन होइन घर कब्जा नै हडप्ने कुराहरू त रोक्नुपर्छ। दुईवटा कुरा होइन, हाम्रो ब्याङ्कहरू अब पहिलाको हेरी त ब्याङ्कहरू अब व्यापक रूपमा ब्याङ्कका शाखाहरू गाउँ गाउँमा पुगेका छन् होइन, तर त्यो चाहिँ के भने ब्याङ्कहरूले त्यो जनतालाई त्यो जनतासम्म पुगेर जनतालाई विश्वस्त गर्न सकेनन् कि, सानो सानो प्याकेजमा पनि ऋण दिने होइन, जस्तो तपाईँले तपाईँसँग मलाई सानो व्यापार गर्छु 25,000 म सुरु गर्छु भन्यो भने तपाईँको त्यो प्याकेज सुनेर यो चाहिँ चल्छ भन्ने लाग्यो भने त दिन सकिन्छ नि। अब जलस्रोतको धेरै योजनाहरू त कहाँमा जसले लगानीकर्ताले आफ्नो पैसा कहाँ गराएछन् र कहिले होइन, त्यो ब्याङ्कहरूले त्यहाँ धेरै त ब्याङ्कहरूकै लगानी छ नि, त्यो ब्याङ्कहरूको लगानी भने त जनताकै लगानी हो, तर त्यसबाट सफलतापूर्वक पनि लगानी गरेका छन्, त्यसैले त्यो प्रोजेक्ट हेरेर उनीहरूले लोन दिइरहेको अवस्था पनि छ। त्यस्तै जनताले त्यो त्यहाँसम्म पुग्ने कुरामा चाहिँ ब्याङ्कहरूको सिस्टममा नि म कमी देख्छु, जनताको त्यो क्षमता र जागरुकतामा नि कमी देख्छु। जनताले गुनासो गर्नुहुन्छ कि हामीसँग अहिलेसम्म हामी ब्याङ्कहरूको पहुँचमा पुग्न सकेका छैन होइन, ब्याङ्कमा ऋण लिन गए पनि हामीलाई दिँदैन, पत्तै हुँदैन, सजिलो छैन, सहज छैन, गरिखाने वातावरण छैन भन्नुहुन्छ कि उहाँहरूले। त्यसमा त्यस्तो होइन, त्यसमा सत्यता होला, तर ब्याङ्कसँग लिएको ऋण त अलिक पाएको हुन्छ नि, ब्याङ्कले एउटा स्वाभाविक रूपमा के हुन्छ भने ब्याङ्कमा त हामी जस्तै मान्छेका बचत नहो, नेपाली जनताको बचत नहो, त्यसले त्यो बचतलाई इन्भेस्ट गर्दाखेरि उनीहरूले एउटा कुरा के हेर्छन् भन्दाखेरि यो त्यसले तिर्न सक्छ कि सक्दैन, यसले तिर्न सकेन भने असुल उपर गर्ने माध्यम चाहिँ के हो भन्ने त हेर्छ नि त, नत्र उसको लगानी त डुब्छ, त्यो ब्याङ्कले त्यसरी हेर्नु पनि खराब कुरा होइन। त्यसैले यस्तोमा हो सरकार अगाडि बढ्नुपर्ने, कृषि विकास ब्याङ्क होइन सरकारी ब्याङ्कहरूले चाहिँ हो सरकार होइन, अब सरकारले यस्तो प्रोजेक्टहरू पनि सारेको छ, मैले भन्नुहुन्थ्यो कि कतिपय ब्याङ्कमा अलि राम्रा साथी इमान्दार साथीहरूले कृषि विकास ब्याङ्कमा साथीहरूले भन्नुभयो हेर्नुहोस् यस्तो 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 प्रोजेक्ट छ, राम्रा मान्छेहरू आएर यो ऋण लगे हुन्थ्यो, खोइ कोही आउँदै आउँदैनन् भन्ने पनि त हुन्छ, त्यो त खोज्नु पऱ्यो नि, त्यो त अब यस्तोमा चाहिँ गर्न सक्ने भनेको गाउँपालिकाहरूले हो कि, गाउँपालिकामा त ब्याङ्क पुगेको छ नि, उसले के गर्न सकिन्छ भने यो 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 लगानी गर्दाखेरि हाम्रो गाउँपालिकामा रोजगारी पनि पर्छ, यस्तो सामान्य घरेलु उद्योग यस्तो व्यवसाय चल्न सक्छ, ल गाउँपालिकाले जिम्मा बस्छ, थोरै अनुदान गाउँपालिकाले दिन्छ, 10% लगानी गाउँपालिकाले गर्छन्, 10% लगानी सम्बन्धित मान्छेले गर्छ, तिमी 80% लोन देऊ नि त हामी जवानी बस्छौँ भनेर कतिपय अवस्थामा गाउँपालिका नगरपालिकाहरू सर्दै हुने हो, किनभने होइन होइन त्यो त किनभने गाउँपालिकाले त अब आफ्ना जनताको
क्रय शक्ति कसरी बढ्छ, आमदानी कसरी बढ्छ, उनीहरूको जीवनस्तर कसरी बढ्छ भनेर पनि सोच्नु पऱ्यो नि. घर घरमा सिंह माने गाउँमा सिंह दरबार भनेको त त्यही हो नि त. अर्को विषयमा जाउँ. म दुईवटा कुरा भन्छु है. नेपालले अन्तर्राष्ट्रिय लगानी सम्मेलन गरी बेलै भएको छैन, मेरो विचार है यो. किन भन्नु न, नेपालमा अन्तर्राष्ट्रिय लगानी आउँदैन. यो पछि आउने आश्वासन भयो भने त्यही 5-6 अरब कति होइन, के अर्थ छ, कति करोड त हाम्रै खर्च भयो होला. मेरो भनाइ भने 4-5 वटा कुराले हामीले पहिला क्लियर गर्नुपर्छ. लगानीदाता कहाँ आउँछ, सबभन्दा पहिला उसले बजार हेर्छ. बजार हेरेपछि उसले के हेर्छ, त्यहाँको चाहिँ बाटोघाटो कस्तो छ, त्यहाँ पानी कति उपलब्ध हुन्छ, दक्ष मजदुर कति उपलब्ध हुन्छन्, लगानी सुरक्षित छ कि छैन, अनि त्यहाँ गरेको लगानीको मार्केट कत्रो छ. जसरी चिनमा लगानी गयो नि, किनभने चिन अहिले पनि संसारको एउटा अत्यन्त ठुलो बजार हो. इन्डियामा अहिले लगानी आकर्षित भइरहेछ, किन भन्दाखेरि अहिले जनसङ्ख्यामा इन्डियाले चाइनालाई उछिन्यो गएको वर्षदेखि त, भन्दाखेरि त्यो पनि ठुलो बजार हो. त्यसैले त्यस्ता ठुला दुईवटा बजार छन्, हामीभन्दा धेरै गुणा शक्तिशाली अर्थतन्त्र छ उनीहरूको. चिन दोस्रो अर्थतन्त्र छ, भारत 5 औँ भएको छ, अब 1-2 वर्षपछि ऊ तेस्रो पनि हुन्छ, किनभने उसले उछिन्यो जर्मनी र उसलाई हो, अब जर्मनीलाई पनि उछिन्यो, अब जापानलाई हो, त्यो पनि उछिन्छ उसले. दुई तिन वर्ष तिन चार वर्षभित्र उछिन्न सक्छ, किनभने उसको जनसङ्ख्या साइजले जुन प्रकारको इकोनोमिक डेभलप भइरहेछ त्यो भोल्युमलाई उछिन्छ. त्यसरी हेर्दा दोस्रो र सम्भावित तेस्रो इकोनोमीको बिचमा, संसारको दुईवटा सबभन्दा ठुला बजारको बिचमा हाम्रो सम्भावना के छ. त्यसैले मेरो प्रश्न भनेको के छ भने, हामीले आफ्ना जो उद्योगपतिहरू छन् नेपालबाट पुँजी पलायन भएको छ नि, यहाँका धेरै व्यापारीहरूका उद्योगपतिहरू घर दुबईमा छन्, फ्ल्याट दुबईमा छन्, दिल्लीमा छन्, त्यो त पैसा पलायन भएको नि, विदेशमा लान त पाइँदैन. त्यसैले हामीले उनीहरूलाई नै लगानीको लागि राम्रो वातावरण दिन सकेनौँ नि, होइन. त्यसैले हामीले पहिला उनीहरूलाई भन्नु, मेरो त भनाइ के छ भने, मैले अर्थमन्त्रीलाई पनि भने, उद्योगमन्त्रीलाई पनि भन्छु, बोलाउनुहोस् उनीहरूलाई, लगानी गर, तिमीहरूलाई चाहिएको कानुन के हो, तिमीहरूलाई ट्याक्समा के छुट चाहियो. तर के भन्दाखेरि सत राख्नुहोस्, व्यापारमा छुट दिने होइन कि, लगानी गरेर इन्डस्ट्री खोल्छौ, उद्योग खोल्छौ, हाम्रो कृषिमा आधारित उद्योगहरू खोल्छौ भने बाहिरबाट आउने चिजहरूलाई, जस्तो अहिले त हामीले सामान्य खाद्यान्न र हाम्रो कृषि उपजहरू मात्रै घटायौँ भने नि वर्षको 4-5 खरब जोगाउन सक्छौँ. त्यो हुनासाथ इन्डियासँग रहेको 10-11 खरबको घाटा त आधी कम भयो नि. त्यसैले हामीले छिटो गर्न सक्ने काम त्यो हो, कृषिमा परिवर्तन र कृषिमा आधारित उद्योगहरू हामी छिटो गर्न सक्छौँ, होइन. अर्को कुरा, यो विद्युत प्राधिकरणले जनतालाई ढाक्छ कि हामी विद्युतमा आत्मनिर्भर भयौँ भन्छ, हो कि होइन? होइन, अब के को विद्युतमा आत्मनिर्भर. अघिल्लो पालि हामीले 15 अर्ब समथिङ कति करोडको बिजुली किन्यौँ, 13 अर्बको बिजुली निकासी गऱ्यौँ, त्यहाँ 2 अर्बभन्दा बढी घाटा त त्यही देख्यो, 2 अर्ब घाटा त देख्यो नि सोझो. त्यसैले बिजुली भनेको फेरि बेच्ने कुरा होइन, बिजुलीले दिने रिटर्न भनेको तपाईँले जति प्रयोग गर्नुहुन्छ नि. तपाईँको बिजुली इन्डियाले किनेर उद्योग चलाउने, त्यही उद्योगबाट उत्पादित भएको सामानमा 100 गुणा बढाएर हामीलाई बेच्ने, अनि हामी चाहिँ त्यो बिजुली बेचेर धनी, बिजुली बेचेर मात्र धनी होइन, बिजुली बेचेर मात्र धनी बन्छौँ भन्ने कुरा सपना देख्न, यो झुठो सपना हो, होइन. यो छोड्दैन, त्यसैले त्यो हुँदै हुँदैन. त्यसैले बिजुली खपत गरेर धनी बन्ने दिने के हो भन्दाखेरि, मेरो मान्यता के हो भने, इन्डियालाई 8-9 रुपियाँमा बेच्नुभन्दा 6 रुपियाँमा नेपाली उद्योगपतिलाई दिनुहोस् न, बोलाएर उद्योग खोल, म तिमीलाई सस्तो बिजुली दिन्छु, तिमीलाई म सस्तो बिजुली दिन्छु, नत्र उद्योग किन खोल्न को आउँछ, लगानी किन आउँछ. तपाईँका बिजुली सस्तो छैन, तपाईँका बाटो राम्रो छैन, तपाईँका पानी भन्ने ठाउँमा पाइँदैन, र नेपालमा उद्योग खोल्न फेरि गाह्रो किन छ भने, जमिन अत्यन्त महँगो छ. डाँडा गाँडामा गएर उद्योग खोल्नु भएन, त्यहाँ पर्यटन उद्योग चल्ने होटलहरू खोल्न सक्ने कुरा होला. उद्योग त तपाईँलाई अलिक समथर ठाउँ चाहियो, बजार नजिक हुनु पऱ्यो, बाटो हुनु पऱ्यो, पर्याप्त पानी चाहियो, ती सबै कुरा हामी प्रोभाइड गर्न सक्ने अवस्थामा स्टेट छैन. र संसारका सबैभन्दा उद्योग खोल्नको लागि सबैभन्दा संसारको महँगो जमिन भएको देशमध्ये नेपाल पनि एउटा हो, अनि विदेशी लगानी किन आउँछ. त्यसैले त्यो होइन, हामीले भन्ने कि त हामीले विदेशीलाई भन्नु पऱ्यो, तिमी आएर उद्योग खोल, हामी तिमीलाई बिजुलीमा चाहिँ ल 50% छुट दिन्छौँ. त्यसैले उहाँहरूले कति वर्षदेखि लगानी सम्मेलन गरिराख्नु भएको छ नि, होइन होइन, फेरि त्यसो भनेर लगानी आउन सक्ने सम्भावनै छैन भन्ने पनि होइन, त्यो सम्भावना भएको ठाउँमा ल्याउनुपर्छ. हामीले त्यसमा व्यापारीहरू उद्योगपतिहरूले लगाउनुपर्छ, ल्याउन होइन, तिमीहरू नै ल्याउन, जोइन्ट भेन्चरमा ल्याउन ल्याउन. त्यसो भने उद्योगपतिहरूलाई के थाहा छ, उनीहरूले मार्केट स्टडी गरे हुन्छ, कुन उद्योग चल्छ कुन उद्योग चल्दैन, अनि
त्यो टेक्नोलोजी उनीहरूले वर्ल्ड मार्केटमा खोज्दाखेरि सबभन्दा राम्रो टेक्नोलोजी ल्याउलान्, इन्डियाको टेक्नोलोजी बेटर कि चाइनाको टेक्नोलोजी बेटर कि अमेरिकाको टेक्नोलोजी बेटर कि जर्मनीको टेक्नोलोजी बेटर भनेर। त्यसरी मूल कुरा गर्ने भनेको निजी क्षेत्रलाई म के भन्छु भन्दाखेरि, हुन त यो वामपन्थीले यसो भनेर मान्छे छ भन्ना, तर मेरो प्रश्न कुरा के भने, हाम्रो देशको डेभलपमेन्टको लागि हाम्रो निजी क्षेत्र अत्यन्त महत्त्वपूर्ण हो, तर हाम्रो निजी क्षेत्र करप्ट पनि छ, स्वार्थी पनि छ, होइन, त्यो मौका पाउँदा कर छल्छ, ट्याक्स छल्छ, त्यो सबै गर्छ, तर पनि त्यो सबैबाट पनि उनीहरूसँग अनेस्ट कुरा गर्ने हो, तिमीले त्यो नगर, तिमीलाई चाहिने कुरा भन, सरकारले दिन्छ भन्सारमा छुट, करमा छुट दिन्छ, तर शर्त के हो भन्दाखेरि देशभित्र उद्योग खोल, देशभित्र रोजगारी देऊ र देशभित्र टेक्नोलोजी ल्याऊ। होइन एमाले होइन जुट्याएको छैन मलाई थाहा छैन, तर एमाले मात्र होइन देशका राजनीतिक दलहरूले गर्ने कुरा यही हो, निजी क्षेत्रलाई त्यो करप्ट हुनुबाट एकछिन पक्नुहोस् न, निजी क्षेत्रलाई विश्वासमा लिने हो र निजी क्षेत्रलाई करप्ट हुनुबाट जोगिने हो। हामीले अख्तियार सम्बन्धी विधेयक छलफल गर्दा मैले त्यहाँ के उठ्यो भने, निजी क्षेत्रलाई नै अख्तियारले कारवाही गर्न पाइएन करप्सनमा, मैले भने त्यसमा निजी क्षेत्रले करप्सन गर्छ घुस, कुनै व्यापारीसँग घुस खाने कर्मचारी दोषी हुने, पोलिटिसियन हुने दोषी हुने, उनी गलत काम गरेर आउन घुस दिने चाहिँ दोषी नहुने भन्ने हुन्छ, होइन सबैलाई बराबर पनि भन्दिनँ, त्यसमा पोलिटिसियनलाई बढी गर, कर्मचारीले बढी बदमासी गरिरहेको छ भने उसलाई पनि गर, तर व्यापारीलाई पनि केही त गर नि, भन्दा व्यापारीले चाहिँ मुक्त राख्नुपर्छ, उद्योगपतिलाई मुक्त राख्नुपर्छ भन्ने लबिङ थियो, मैले भने म चाहिँ त्यसमा कन्भिन्स छैन, मैले के भने भन्दाखेरि घुस खुवाउँदै हिँड्ने पोलिटिसियन र कर्मचारीले कौट बनाउँदै हिँड्ने गलत निर्णय गर्न लगाउने व्यापारी चाहिँ मजाले चोखो हुने, त्यसो भए राज्य प्रधानमन्त्री मन्त्रीहरूले बोल्डली भन्न सक्नुपर्छ कि अर्थमन्त्रीहरूले जे जे चाहियो तपाईँहरूले खुला रूपले भन्नुहोस्, होइन होइन भन्थ्यो सिधा माग्ने हो, तपाईँहरूलाई तपाईँले त्यो पार्क चुङ हे राष्ट्रपति हुँदा साउथ कोरियामा कुनै बेला त नेपाल जस्तै थियो नि, जब त्यो सोल र भुसान सडक बनाउनु पऱ्यो, त्यो सडक बनाउने क्षमता कसैसँग थिएन, यो बनाउने जुन ठेकेदार थियो राष्ट्रपतिले बोलाएर के चाहिन्छ तिमीलाई तिमी बनाऊ, आँट गरेर बनायो, त्यो बनाएपछि त्यसले एउटा राष्ट्रकै आत्मविश्वास बढ्यो। म तपाईँलाई तामाकोसी बनाउँदा कुरा गर्छु कि, हामी सरकारमा छोटो तामाकोसी बनाउने कुरामा हाम्रो सरकारमा पार्टनर भएका जलस्रोत मन्त्री कन्भिन्स हुनुहुन्थेन, नेपाली काङ्ग्रेसका मान्छेहरू कन्भिन्सै हुँदैन, त्यो बेलाको प्रधानमन्त्री हामी बस्यौँ सल्लाह गऱ्यौँ, अर्थमन्त्री सुरेन्द्रजी हुनुहुन्थ्यो, प्रधानमन्त्री माधव नेपाल हुनुहुन्थ्यो, सञ्चार मन्त्री शङ्कर पोखरेल हुनुहुन्थ्यो, म प्रधानमन्त्रीको प्रमुख सल्लाहकार थियौँ, हामीले भने जसरी पनि बनाउने माथिल्लो तामाकोसी नेपालीले बनाउने, अब पैसा कहाँ छ त भन्दाखेरि, अनि हामीले खोज्दै गयौँ, टेलिकममा पैसा खर्च गर्न नगरेर रहिरहेको छ, उसँग लगानी गर्ने ठाउँ छ, टेलिकमलाई भन्यौँ, लगानी कोषलाई भन्यौँ, होइन अरू विभिन्नलाई भनेर पुँजी जनतालाई हाल भन्यौँ, बनायौँ नेपाली पुँजीले भन्यो नि, आज त्यो 450 कति 55 कति मेगावाट हो, त्यो तामाकोसी बनाएपछि आज त्यहाँ काम गर्ने नेपाली हाकिमहरूको नेपाली टेक्निसियनहरूको आत्मविश्वास कसरी बढाएको छ भने, उनीहरू के भन्छन् भन्दाखेरि, अब हामी नेपालीकै लिडरसिपमा हामी 1000 मेगावाट पनि बनाउन सक्छौँ भन्छन्। तपाईँले त्यो नबना भए त्यो कन्फिडेन्स आउँथ्यो, त्यसले राज्यले यस्तोमा रिस्क मोल्ने हो कि, यस्तोमा लिड गर्ने हो, त्यसैले यो खालको बोल्डनेस गभर्मेन्टले देखाउनुपर्छ, तपाईँहरू खोल्नुहोस्, कति वर्षमा तपाईँहरू नाफामा जानुहुन्छ, कति नाफा हुन्छ त्यो बेलासम्म तपाईँलाई सरकारले के छुट दिनु पऱ्यो, तर के भन्दाखेरि देशभित्र रोजगारी बढ्नु पऱ्यो, देशभित्र उत्पादन बढ्नु पऱ्यो, किनभने देशभित्र रोजगारी बढेपछि उत्पादन बढेपछि नै इकोनोमी बढ्छ हो, यसमा चाहिँ निजी क्षेत्रलाई साथसाथै लिएर हिँड्नु, निजी क्षेत्रको विश्वास जित्नैपर्छ, अहिले समाजवादको जतिसुकै कुरा गरे पनि तपाईँले पुँजीवादलाई एक हदसम्म डेभलप गर्नुपर्छ कि, अनि मात्रै समाजवादतिर जाने बाटो पनि फराकिलो हुन्छ, खालि समाजवाद मात्र ल्याउँछु भनेर हुँदैन। संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ। धन्यवाद हजुर। कार्यक्रम आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेकपा एमालेका प्रभावशाली नेता तथा सांसद हुनुहुन्थ्यो रघुजी पन्त।